म मा आफैमाथि घटेको घटनालाई अलिकति यहाँ विस्तृत जानकारी गराउन चाहन्छु यही पन्ध्र गते साँझ आठ बजेर पन्ध्र मिनटमा म घर त्यो दिन म अलि छिटै पुगेको थिएँ र आठ बजे म बाहिर दुध लिनका निमित्त बाहिर गएँ पसलमा म पसलमा जाँदा मेरो घर जाने बाटो अलि साँगुरो गल्ली छ त्यहाँ अध्यारो थियो म दुध लिन गइरहँदाखेरि त्यो गल्लीको मुखैमा एकजना मान्छे रेनकोट लागेको मान्छे उभिरहेको थियो मैले त्यति ध्यान दिएन मलाई देखिसके पछाडि त्यो मान्छेले मतिर मुख फर्काएर दिवालतिर आफू फर्क्यो र म तल पसलमा दुध लिन जाँदा मेरो त्यो गल्लीको अगाडिपट्टि तिन चारवटा मोटरसाइकलहरू थिए र तिन चारजना मान्छेहरू त्यो दिवालतिर खुसुमुसु कुरा गरिरहेका थिए र म सिधै दुध लिन गएँ दुध त्यहाँ तल तलको पसलमा दुध नपाइसकेपछि एक दुई मिनट मैले त्यहाँ कुरा गरिसकेपछि फेरि म माथिको मा पसलमा गएँ माथिको पसलबाट दुध लिएर फर्किने क्रममा मलाई खुट्टाले छेकेर सिधै मेरो घाँटीमा पेस्तोल लगाएर म अहिले पनि यहाँ मेरो अहिले पनि दुखिरहेको छ र निलो डाम छ म यहाँ सामान्य सभामुख मार्फत म भन्न चाहन्छु मलाई घचेटेर बन्दुक देखा पेस्तुल देखाएर मलाई तर्साउनलाई मलाई लाग्छ मैले यो घटनालाई मैले अलि पृथक ढङ्गले लिएको छु सामान्य सभामुख महोदय मैले कसैलाई आक्षेप लाउन खोजिरहेको छैन यो घटनाले यदि निरूपाललाई घाँटीमा पेस्तोल राखेर रा, यो सरकार दगमगाउँछ कि भन्ने कसैले सपना देखेको भने त्यो दिवा सपना मात्रै हुनेछ भन्ने म सम्मान्य सभामुख मार्फत म मा भन्न चाहन्छु सामान्य सभामुख मा महोदय भोलिको बैठकमा यदि त गइस् भने अब सामान्य प्रधानमन्त्रीको नाम यति घटिया तरिकाले लिएर उहाँले पनि खोज्दा तेरो लास भेट्टाउन सक्दैन भन्ने कुरा मलाई थ्रेट गरियो र अहिले तैँले हल्ला गरिस् भने मोबाइल खोज्दै गर्दा तैँले हल्ला गरिस् भने तँलाई यहीँ ढालिदिन्छु भनेर मलाई धम्क्याइयो म भन्न चाहन्छु निरुपाल त्यो धम्कीले धम्किनेवाला छैन निरुपाल त दुई हजार चौधमै मरिसक्थ्यो सामान्य प्रधानमन्त्री र अहिलेका सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी यदि त्यतिखेर हुँदै हुनु हुँदैन थियो भने म त दुई हजार चौधमै मरिसकेको मान्छे मेरो त यो नाफाको जिन्दगी हो त्यसो भएको हुनाले मैले देश र राष्ट्रका सामु गद्दारी गर्ने छैन भनेर बाचा पनि गरेको छु र मैले मेरो ज्यानको प्रवाह नगरिकन म कोही कतै नडगमगाइकन देश र जनताका पक्षमा छु मेरो अन्तिम सास रहने बेलासम्म पनि म छु र म त्यो पेस्तुलले देखाउँदैमा म डराउने मान्छे होइन यो म भन्न चाहन्छु र निरुपाललाई तर्साएर समितिको बैठकमा अन्यथा गर्न खोजेको भन्ने पनि मलाई लाग्दैन मैले अघि भने मैले यसलाई पृथक ढङ्गले सोचिरहेको छु तर पनि समितिको जे निर्णय आउँछ त्यो समितिको निर्णय हुनेछ र समितिलाई म आभार व्यक्त गर्न चाहन्छु हार्दिक धन्यवाद दिन चाहन्छु समितिका सभापति लगायतका सम्पूर्ण सदस्यजीवहरूले एकताबद्ध हुँदै गम्भीर ध्यानाकर्षण गराएको छ र अन्य माननीय जीवहरूका सुरक्षाका कुराहरू पनि उठाइरहेको छ र यो कुरालाई म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु सम्मान्य सभामुख मार्फत मैले त्यो घटना घट्ने बित्तिकै मैले सरकार राज्य प्रमुखलाई मैले खबर गरेको थिएँ र सुरक्षादेखि अरू कुराहरूमा सतर्क गराउनु भएको छ त्यसको लागि म सरकारलाई धन्यवाद दिँदै निरूपाललाई मात्र होइन आम नेपाली चेलीहरूलाई पनि सुरक्षाको प्रत्याभूति यो सरकारले गराओस् भन्ने म सम्मान्य सभामुख मार्फत जोरदार सरकारको ध्यान आकर्षण गर्न चाहन्छु हस्त धन्य